दर्शकवृन्द, नेपालमा फेरि पनि कोरोना संक्रमित फेला परेका छन्। लामो समयसम्म संक्रमण शून्य बनेको नेपालमा फेरि गम्भीर प्रकृतिका बिरामी फेला परेका हुन्। काठमाडौँ उपत्यकामा गम्भीर अवस्थाका कोरोना भाइरस संक्रमित भेटिएको समाचार बाहिरिएपछि नागरिकमा त्रास फैलिएको छ। टेकुमा रहेको शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालमा गत सातादेखि अहिलेसम्म 10 जना चिकित्सा बिरामी भर्ना भएको अधिकारीहरूले बताएका छन्। उनीहरू सबै ज्येष्ठ नागरिक छन्। मौसमी रुघाखोकी लागेको भनिएका केही बिरामीमा जाँच गर्दा COVID-19 पुष्टि भएको स्वास्थ्य अधिकारीले बताएका छन्। उनीहरूको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको बताउँदै एक चिकित्सकले 4 जनाको अहिले पनि आईसीयूमै उपचार जारी रहेको बताएका छन्। चिकित्सकहरूले समुदायमा अझै पनि कोरोना भाइरस संक्रमण रहिरहेकाले स्वास्थ्य सतर्कता अपनाउन र खोप लगाउन सर्वसाधारणमा अपील गरेका छन्। कोभिड संक्रमितहरू चिकित्सा भइरहेको भए पनि यो कोरोना भाइरसको पुरानै भेरिएन्ट हो वा नयाँ भनी यकिन गर्न परीक्षण भइ नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवा निर्ही बसौलाले सबैलाई आईसीयूमै राखेर उपचार गर्नु परेको जानकारी दिँदै केही बिरामी दम जस्ता दीर्घ रोगबाट पनि पीड़ित रहेको बताएका छन्। अस्पतालमा मौसमी रुघाखोकी लागेको भनेर आउने बिरामीहरूको पीसीआर परीक्षण गर्दा कोभिड पुष्टि भइरहेको उनको भनाई छ। काठमाडौँ उपत्यका सहितका केही स्थानमा केही साता यता कैयौं मानिसलाई मौसमी रुघाखोकी लागेको र निको हुन लामो समय लाग्ने देखिएकाले कोभिड समुदाय स्तरमा नै कायमै रहेको अनुमान आफूहरूले गरेको डाक्टर बसुलाको भनाई छ। कोरोना संक्रमण पुनः देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले खोप नलगाएका वा लगाएर पनि पछि 6 महिनाभन्दा बढ़ी भएका व्यक्तिलाई कोभिडको अतिरिक्त मात्रा खोप लगाउन आग्रह गरेका छन्। डाक्टर बसौलाले शुक्रराज ट्रफिकल अस्पतालको आकस्मिक कक्षमा हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म फाइजर खोप लगाउने व्यवस्था गरिएको बताएका छन्। सरकारले आगामी वैशाखभित्र थप 16 लाख मात्रा फाइजर खोप ल्याउने तयारी गरेको स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिले देशभर 28 जनामा कोरोना भाइरसको सक्रिय संक्रमण रहेको छ, तर परीक्षण गराउने क्रम घटेको हुनाले र समुदायमा जटिल संक्रमण नभएका संक्रमितहरू पनि भएको हुन सक्ने भएकाले वास्तविक संख्या बढ़ी हुन सक्ने मन्त्रालयको अनुमान छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विगत 4 वर्षमा नेपालमा कोभिडका कारण 12,000 भन्दा बढ़ीको मृत्यु भइसकेको छ।